कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको पावन कथा अन्तर्गत आजको यस प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा जब श्री महादेव आफ्ना गणसहित जन्ती लिएर ती जुन हिमालय पर्वतको घरमा पाल्नु भएको थियो, त्यो समयमा ती माता मेनाले शिवजीलाई पार्वती कन्यादान नदिने फैसला गरिराखेको समयमा पार्वती र ती मेनाका बीचको संवादका क्रममा हिजोको प्रसङ्ग रोकिएको थियो। अब त्यसपछिका प्रसङ्गहरूलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ब्रह्माजीले भन्नुभयो, पार्वतीका यस प्रकारका कुरा सुनेपछि हिमालयकी पत्नी मेना धेरै उत्तेजित हुँदै पार्वतीलाई गाली गर्ने सिलसिलामा दुर्वचन प्रयोग गर्दै रुन र विलाप गर्न थालिन्। त्यसपछि मैले र सनक लगायतले उनलाई सम्झाउने धेरै प्रयास गर्यौं, तर उनले कसैका कुरा नसुनेर सबैलाई गाली गरिरहिन्। उनले यसरी ज्यादै जिद्दी कुरा गरेको सुनेपछि भगवान विष्णुले त्यहाँ आएर उनलाई सम्झाउने प्रयास गर्दै भन्नुभयो, तिमी पितृहरूकी मानसिक पुत्री भएकीले सबैकी प्यारी छौ तथा हिमालयकी गुणसम्पन्न पत्नी हो। यसरी तिम्रो सम्बन्ध साक्षात ब्रह्माको उत्तम कुलसँग जोडिएको छ। संसारमा तिम्रा सहयोगी पनि यस्ता छैनन्। तिमी धन्य छौ। तिमीले धर्मको आधार भएर पनि आफ्नो धर्म परित्याग गर्न उचित हुँदैन। यस विषयमा तिमी आफैले राम्ररी विचार गर। हामीले तिमीसँग झुटो बोल्नु पर्ने कुनै कारण नै छैन। तिमीले भगवान शिवका विषयमा केही पनि जानेकी छैनौ, किनकि उहाँ निर्गुण सगुण कुरूप सुन्दर सबै हुनुहुन्छ। उहाँ सबैले सेवा गर्न योग्य र सत्पुरुषहरूको आश्रय हुनुहुन्छ। उहाँले नै मूल प्रकृति रूपी ईश्वरीको रचना गर्नुभएको हो र पुरुषोत्तमको रचना गरेर उनको छेउमा बसाउनु भएको हो। तिनै दुईवटा मध्ये सगुण रूपमा म र ब्रह्मा उत्पन्न भएका हौँ। यसपछि तीनवटै लोकको कल्याणलाई दृष्टिगत गर्दै उहाँ आफै रुद्रका रूपमा प्रकट हुनुभयो। त्यसपछि यी वेद देवता तथा स्थावर र जङ्गमका रूपमा जे जति देखिएका छन् त्यो समग्र जगत पनि भगवान शिवबाटै उत्पन्न भएको हो। उहाँको रूपका विषयमा यथार्थ रूपमा बताउने सामर्थ्य कसैमा पनि रहेको छैन, किनकि ब्रह्मा र मैले पनि उहाँको अन्त्यलाई भेटेका छैनौँ भने अरूको कुरा गर्दै नगरौँ। यसै कारण ब्रह्मादेखि किरासम्म देखिने समग्र जगत भगवान शिवकै रूप भएकोमा कुनै दुईविधा छैन। उहाँले आफ्नो लीलाका आधारमा यस्तो रूपमा अवतार लिनुभएको हो र पार्वतीको तपस्याका प्रभावले तिम्रो ढोकामा आउनुभएको हो। यसै कारण तिमीहरू सबै कुरा बिर्सिएर भगवान शिवको कीर्तन गर। यसो गर्नाले तिमीले आफू आनन्दित भएको र शिवजीको स्वरूप कस्तो रहेछ भन्ने कुरालाई अनुभूति गर्नेछौ। विष्णुले यसरी सम्झाएपछि मेनाको मन केही कोमल भयो, तर पनि उनले भगवान शिवलाई आफ्नी पुत्री नदिने जिद्दी छोडिनन्। भगवान शिवको मायाले मोहित भएकी हुनाले उनले यस प्रकारको धृष्टता गरेकी थिइन्। त्यस समयमा मेनालाई भगवान शिवको महत्त्व स्वीकार गर्दा केही ज्ञान प्राप्त भएकाले उनले विष्णुसँग भनिन्, यदि भगवान शिवले सुन्दर रूप धारण गर्नुभयो भने म उहाँलाई आफ्नी पुत्री दिन तयार छु, अन्यथा जतिसुकै प्रयास गरे तापनि दिने छैन। यस प्रकारका कुरा गरेपछि मेना भगवान शिवको प्रेरणाले चुप लागिन्। धन्य हो भगवान शिवको माया, जसले सबैलाई सजिलै मोहित बनाइदिन्छ। यस समयमा विष्णुको प्रेरणा अनुसार तिमी यानकी नारदले तत्कालै भगवान शिवलाई मेनाको चाहना अनुकूल बनाउनका लागि उहाँको नजिकमा गएर देवताहरूको कार्य सिद्ध गर्ने अभिप्रायले अनेकौं स्तोत्रहरूले स्तुति गरेर उहाँलाई सन्तुष्ट बनायो। तिम्रो कुरा सुनेपछि भगवान शिवले आफ्नो दयालु स्वभावको परिचय दिने सिलसिलामा ज्यादै प्रसन्न हुँदै आश्चर्यजनक उत्तम र अलौकिक रूप धारण गर्नुभयो। भगवान शिवको त्यो रूप
कामदेवको भन्दा पनि धेरै आकर्षक र सौन्दर्य सम्पन्न थियो। उहाँको त्यो रूपको दर्शन पाएपछि तिमी मेना रहेको ठाउँमा गयौ। मेना, तिमीले भगवान शिवको त्यो सर्वोत्कृष्ट रूपको दर्शन गर। यो रूपमा प्रकट हुनु भएर भगवान शिवले तिमीमाथि ठुलो कृपा गर्नुभएको छ। तिम्रा यस प्रकारका कुरा सुनेपछि हिमालयकी पत्नी मेना धेरै आश्चर्यचकित भइन्। उनले भगवान शिवको करोडौं सूर्य जस्तै तेजस्वी, अत्यन्तै सुन्दर, विचित्र किसिमका वस्त्र धारण गरेको तथा अनेकौं प्रकारका आभूषण सुशोभित भएको रूपको दर्शन गरिन्। उहाँको त्यो स्वरूप ज्यादै प्रसन्न, मन्द मुस्कानले सुशोभित, सौन्दर्यले परिपूर्ण, मनमोहक, गोरो वर्णको प्रकाशमय र चन्द्रमाको रेखाले सुसज्जित रहेको थियो। विष्णु सहितका देवताले एकाग्रतापूर्वक भगवान शिवको सेवा गरिरहेका थिए भने सूर्यले उहाँलाई छाता ओढाइरहेका थिए तथा चन्द्रमाले शिरको मुकुट बनेर उहाँको शोभा बढाइरहेका थिए। यी सबै कुराले सजिनु भएका भगवान शिव ज्यादै सुन्दर देखिनु भएको थियो। उहाँको वाहन पनि अनेकौं प्रकारका आभूषणले सजिएको थियो। उहाँको शोभाको वर्णन गर्न कठिन छ। यसै गरी गङ्गा र यमुनाले भगवान शिवलाई चमर डोलाइरहेका थिए भने 8वटै सिद्धि उहाँका अगाडि नाचिरहेका थिए। यस समयमा म विष्णु इन्द्र सहितका देवता आफ्नो वेशले सजिएर भगवान शिवसँगै हिँडिरहेका थियौँ र उहाँका अनेकौं रूप धारण गरेका गणहरू अति सजिएर भगवान शिवका अगाडि अगाडि हिँडिरहेका थिए। यसरी नै सिद्ध उपदेवता, सबै मुनि तथा अन्य सबै आनन्दित भएको अनुभूति गर्दै भगवान शिव सँगसँगै हिँडिरहेका थिए। ती सबै यसै प्रकारले देवता लगायत सबै परब्रह्म परमात्मा शिवको विवाह हेर्न ज्यादै उत्साहित भएर आफ्ना पत्नी सहित उहाँको यसको कीर्तन गाइरहेका थिए भने विश्वावसु सहित गन्धर्व अप्सराहरूसँगै भगवान शिवको यस गाउँदै उहाँको अगाडि अगाडि हिँडिरहेका थिए। भगवान शिव हिमालयको घरमा पुग्न लाग्नु भएको समयमा त्यहाँ ज्यादै ठुलो उत्सव भएको थियो। त्यस समयमा भगवान शिवको जुन स्वरूप देखिएको थियो त्यसका विषयमा यथार्थ रूपमा वर्णन गर्न असम्भव छ। उहाँलाई त्यस्तो ज्यादै विलक्षण स्वरूपमा देखेर मेना एकै क्षणमा त मूर्ति जस्तै भइन्। त्यसपछि उनले प्रसन्नतापूर्वक भनिन्, मेरी पुत्री धन्य हुन्, जसले ज्यादै कठोर तपस्या गरेकी हुनाले त्यसको प्रभावले तपाईँ मेरो घरमा आउनुभयो। यसभन्दा पहिले मैले जुन तपाईँको क्षमा गर्न नसकिने निन्दा गरेँ त्यसका लागि मलाई क्षमा गरिदिनु भएर प्रसन्न भइदिनुहोस्। यस प्रकारका कुरा गरेर भगवान शिवको स्तुति गरिरहेकी हिमालयकी पत्नी मेनाले ज्यादै लज्जित हुँदै हात जोडेर उहाँलाई प्रणाम गरिन्। त्यसै समयमा भगवान शिवको दर्शन गर्ने अभिलाषा लिएका नगरका अन्य स्त्रीहरू आफ्ना सबै काम छाडेर त्यहीँ आए। तिनीहरू आफ्नो अवस्थाको पनि ख्याल नगरी जो जस्तो अवस्थामा रहेका थिए त्यसै अवस्थामा दौडँदै आए। तिनीहरू सबै भगवान शिवको त्यो ज्यादै सुन्दर रूप देखेर धेरै मोहित भए। भगवान शिवको दर्शन पाएकाले ज्यादै हर्षित भएकाले ती स्त्रीहरूले उहाँको त्यो मूर्तिलाई आफ्ना मनमा स्थापित गराएर भने, हिमालयको नगरमा बसोबास गर्ने मनुष्यहरूका आँखा आज सफल भए। जसले भगवान शिवको यो अलौकिक रूपको दर्शन गर्ने अवसर पाए तिनीहरूको जन्म सफल भयो। तिनीहरूले भगवान शिवको दर्शन गरेर आफ्नो अभिलाषा परिपूर्ण गरे। भगवान शिवलाई पतिको रूपमा पाएकाले पार्वतीको इच्छा परिपूर्ण भयो। यदि विधाताले शिव पार्वतीको विवाह नगराइदिएका भए उनको सबै परिश्रम निष्फल हुने थियो। यो ज्यादै उत्तम जोडीलाई मिलाएर ब्रह्माले ज्यादै राम्रो काम गरे। यसका प्रभावले सबैका सबै काम परिपूर्ण भए। मनुष्यले तपस्या नगरेसम्म भगवान शिवको दर्शन पाउन सक्दैन। यस प्रकारका कुरा गरिसकेपछि ती स्त्रीहरूले चन्दन अक्षताले भगवान शिवको पूजा गरे। ती सबै स्त्रीले मेनासँगै रहेर मेना र हिमालयको भाग्यको प्रशंसा गरे। ती स्त्रीहरूका यस प्रकारका कुरा सुनेर विष्णु सहित देवतासँगै भगवान शिव ज्यादै सन्तुष्ट हुनुभयो। त्यसपछि भगवान शिव आफ्ना गण देवता र मुनिहरूसँगै हिमालयको घरमा जानुभयो। हिमालयकी पत्नी मेना पनि ती स्त्रीहरूसँगै आफ्नो घरभित्र गएर भगवान शिवको आरती गर्नका लागि हातमा बत्तीले सजिएको थाली बोकेर ऋषिका पत्नी र अन्य स्त्रीहरूसँगै ढोकामा आइन्। त्यहाँ आएर मेनाले सबै देवताले सेवा गर्ने भगवान शिवलाई ज्यादै प्रेमपूर्वक हेरिन्।
उहाँको शरीरको कान्ति ज्यादै चम्किलो थियो भने उहाँको एउटा मुख र 3वटा आँखा देखिरहेका थिए। उहाँको अनुहारमा मन्द मुस्कान फैलिरहेको थियो। उहाँ अनेकौं प्रकारका रत्न र सुनले सजिनु भएको थियो भने उहाँले आफ्नो घाँटीमा माला र शिरमा रत्नमय मुकुट लगाउनु भएकाले उहाँको अनुहार उज्जवल कान्तिले प्रकाशमय भइरहेको थियो। यसै गरी उहाँका हातमा सुन्दर बाला र बाजुबन्दले सजिएका थिए। अग्नि जस्तै निर्मल अतुलनीय सूक्ष्म विचित्रमय गहना र कपडाले उहाँको शोभा बढाइरहेका थिए। उहाँको शरीरका अङ्ग चन्दन कस्तुरी र मनमोहक कुमकुमले विभूषित भएका थिए। उहाँले आफ्नो हातमा रत्नमय ऐना लिनुभएको थियो भने उहाँका दुवै आँखा गाजलले सुशोभित भएका थिए। उहाँले आफ्नो कान्तिले सबैलाई ढाक्नु भएको थियो तथा उहाँ धेरै सुन्दर देखिनु भएको थियो। उहाँ कामिनीहरूका लागि यानकि जो काम वासनामा आसक्त हुन्छन् तिनीहरूका लागि अथवा युवतीहरूका लागि ज्यादै कामुक हुनुभएको अनुभूति गराउने यानकि धेरै धेरै सुन्दर हुनुहुन्थ्यो। उहाँ अति शान्त हुनुहुन्थ्यो। उहाँको अनुहार कोटी चन्द्रमा भन्दा पनि धेरै आनन्ददायक रहेको थियो। उहाँका अङ्गहरूको छवि करोडौँ कामदेवको भन्दा पनि मनमोहक रहेको थियो। यस प्रकारको ज्यादै सुन्दर स्वरूप हुनुभएका भगवान शिव ज्वाइँको रूपमा आफ्नो अगाडि उभिनु भएको देखेर मेना धेरै आनन्दित भइन्। उनी आनन्दको महासागरमा डुबेर आफ्नो पार्वती हिमालय र आफ्नो समग्र कुलको भाग्यको धेरै धेरै प्रशंसा गर्न थालिन्। उनले आफूलाई कृतार्थ सम्झँदै पटक पटक हर्षको अनुभूति गर्न थालिन्। मेनाको अनुहार प्रसन्नताले चम्किएको थियो। उनी आफ्नो ज्वाइँको शोभा अवलोकन गर्दै उहाँको आरती गर्न थालिन्। पार्वतीले भनेका कुरा पटक पटक सम्झेर उनी ज्यादै आश्चर्यचकित भइरहेकी थिइन्। उनले ज्यादै प्रसन्न हुँदै मनमा नै भगवान शिवका अङ्गहरू पार्वतीले पहिले बताए भन्दा धेरै सुन्दर रहेछन् तथा उहाँको सौन्दर्यका विषयमा वर्णन गर्न असम्भव रहेछ भनिन्। यस प्रकारको कल्पना गरेर मेना आफ्नो घरभित्र पसिन्। त्यसै गरी त्यहाँ आएका युवतीहरूले पनि भगवान शिवको ज्यादै सुन्दर रूपको धेरै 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 प्रशंसा गरे। उनीहरूले भने हिमालयकी पुत्री पार्वती धन्य हुन्। हामीले त आजसम्म यस्तो वर कहीँ देखेका थिएनौँ छैनौँ र कुनै समयमा मनमा पनि यस प्रकारको वरको कल्पना पनि गरेका थिएनौँ। उहाँलाई पाएर पार्वती पक्कै पनि धन्य भइन्। भगवान शिवको यो रूप देखेर देवताहरू ज्यादै हर्षित भएका थिए भने गन्धर्व उहाँको यस गाउन र अप्सराहरू नाच्न थाले तथा बाजा बजाउनेहरू सुमधुर ध्वनिमा अनेकौं प्रकारका कला देखाउँदै विभिन्न बाजा बजाइरहेका थिए। हिमालयले पनि आनन्दित हुँदै आफ्ना लागि उचित मङ्गलाचरण गरे। त्यसपछि भगवान शिव आफ्ना गण र देवताहरू सहित आफूलाई बस्न दिएको ठाउँमा जानुभयो। त्यसपछि हिमालयको महलभित्रका स्त्रीहरू कुलदेवताको पूजा गर्नका लागि पार्वतीलाई लिएर बाहिर आए भने देवताहरूले प्रसन्नतापूर्वक पार्वतीलाई हेरे। उहाँको कान्ति नीलकमल जस्तै थियो भने उहाँ आफ्ना मनमोहक अङ्गहरूले विभूषित भएकी हुनुहुन्थ्यो। उहाँको छड्के हेराइ भगवान शिवमा मात्र परिरहेको थियो। उहाँको अनुहार मन्द मुस्कानले सजिएको थियो भने उहाँको कपालको जुरो धेरै सुन्दर थियो। उहाँको निधारमा कस्तुरीको टीकासँगै सिन्दुरको टीका शोभायमान भएको थियो। उहाँको छातीमा भएको रत्नहरूको मालाले अलौकिक प्रकाश फिँजाइरहेको थियो। उहाँका हात रत्नबाट बनेका पाखुराको माथिल्लो भागमा बाँधिने बाजुबन्द बाला र पाखुरामा लगाउने कडा बालाले सजिएका थिए। उनका कान उत्तम रत्नबाट बनेका कुण्डलले जगमगाइरहेका थिए। उनका दाँतको प्रकाशले मणि र रत्नहरूलाई फिका बनाइदिएको थियो भने अनुहारको शोभा बढाएको थियो। यसै गरी महले परिपूर्ण ओठ गोलकाक्री जस्तै राता देखिन्थे भने उनका दुवै गोडा रत्नहरूले प्रकाश सम्पन्न पाउजेबले सुशोभित भएका थिए। उनले एउटा हातमा रत्न जडिएको ऐना लिएकी थिइन्। उनको अर्को हात कमलका फूलले सुशोभित भएको थियो। उनले आफ्नो शरीरका अङ्गहरूमा चन्दन कस्तुरी र कुमकुमको लेप लगाएकी थिइन् भने गोडामा लगाएका पाउजेब बजिरहेका थिए। ती देवता लगायतले जगतकी आदि कारण रूपिणी पार्वतीलाई देखेर भक्ति भावले आफ्नो शिर निहुर्याएर मेनासहित उनलाई प्रणाम गरे। भगवान शिवले पनि नजानिद पाराले उनलाई हेर्नुभयो तथा उनमा सतीको अनुहार देखेर आफूभित्र रहेको विरह परित्याग गरिदिनुभयो। त्यस समयमा पार्वतीलाई देखेपछि भगवान शिवले
पहिलेका सबै कुरा बिर्सन भएकाले उहाँको समग्र शरीर ज्यादै रोमाञ्चित यानकी हर्षित भयो। उहाँ हर्षित हुँदै पार्वतीलाई हेर्न थाल्नुभयो, किनकि पार्वती उहाँका आँखामा बसेकी थिइन्। यसरी पार्वती आफ्नो नगरबाट बाहिर गएर अम्बिकाको पूजा गरिसकेपछि ब्राह्मणहरूकी पत्नीहरू सहित फेरि आफ्ना पिताको अति रमणीय भवनमा आइपुगिन्। भगवान शिव पनि म विष्णु र अन्य देवता सहित हिमालयले व्यवस्था गरेको ठाउँमा जानुभयो। त्यहाँ हिमालयले व्यवस्था मिलाएका अनेकौं प्रकारका समृद्धिले सम्मानित हुँदै सबैले भगवान शिवको सेवा गर्न थाले। त्यसपछि हिमालयले वैदिक मन्त्र उच्चारण गर्दै पार्वती र शिवलाई उपस्नान गराएर उनले प्रार्थना गरेकाले विष्णु सहितका देवता र मुनि उनको घरभित्र गए। त्यहाँ उनले वैदिक र लौकिक विधि अनुसार भगवान शिवले दिनुभएको गरगहना पार्वतीलाई लगाइदिने क्रममा पार्वतीका सङ्गिनी र ब्राह्मणहरूका पत्नीहरूले कपडा र गरगहना लगाइदिएर उहाँको आरती गरे। ती तीनवटै लोककी माता पार्वती अलौकिक कपडा र गरगहनाले सजिएर मनमा भगवान शिवको ध्यान गर्दै भन्न लाग्नुभयो। त्यस समयमा उहाँ ज्यादै शोभायमान देखिनु भएको थियो भने दुवै पक्षकाले अत्यधिक आनन्द अनुभूति गरिरहेका थिए। ब्राह्मणहरूलाई शास्त्रीय विधि अनुसार दान दिइएको थियो भने अन्य व्यक्तिहरूलाई अनेकौं प्रकारका वस्तु बाँडिएको थियो तथा विशेष उत्सव मनाउँदै गीत र बाजा लगायतले सबैलाई मनोरञ्जन गराइरहेको थियो। त्यसपछि म विष्णु इन्द्र सहितका देवता र मुनि ज्यादै आनन्दित हुँदै भक्तिभावले भगवान शिवलाई प्रणाम गरेर उहाँका चरणको चिन्तन गर्दै हिमालयको आज्ञा अनुसार आफ्नो ठाउँमा गयौँ। यसपछि कन्यादान गर्ने समय भएकाले हिमालयका पुरोहित गर्गले उनलाई भगवान शिव र जन्तीलाई आमन्त्रण गर्न लगाएपछि हिमालयका मन्त्रीहरूले गएर वर र जन्तीलाई तत्कालै आउन अनुरोध गर्दै भने। तिनीहरूले भने कन्यादान गर्ने उचित समय भएकाले तपाईहरू चाँडै मण्डपमा आइदिनु होला। त्यसपछि भगवान शिवलाई राम्ररी सजाइएको साँडेको पिठ्युमा बसाएर सबै गए। यसरी जाने सिलसिलामा हिमालयले पठाएका ब्राह्मण र उत्तम पर्वत ज्यादै उत्साहित हुँदै भगवान शिवको अगाडि हिँडिरहेका थिए तथा भगवान शिवलाई धेरै ठुलो छाता ओढाइएको थियो। उहाँको चारैतिर चमर डोलाइएको थियो। म विष्णु इन्द्र र लोकपाल अगाडि लागेका थियौँ। त्यस समयमा चारैतिर फैलिएको विचित्र किसिमका बाजा सङ्गीत मङ्गलमय वचन तथा वीणा बाँसुरी र दमाहाहरूको आवाजले सबैका कानलाई आनन्दित बनाइरहेका थिए। यिनीहरूसँगै भगवान शिव आफ्नो तेजले परिपूर्ण भएर हिँडिरहनु भएको थियो। त्यस समयमा सबै देवताले उहाँको सेवामा लाग्दै उहाँमाथि फुलको वर्षा गराइरहेका थिए। यसरी भगवान शिव विवाहको मण्डपमा जानुभयो। त्यहाँ उत्तम पर्वतहरूले भगवान शिवलाई साँडेबाट ओह्रालेर उहाँलाई मण्डपमा लगे, उहाँलाई भित्र लगे। हिमालयले पनि आफ्ना घरमा आउनुभएका भगवान शिवलाई विधिपूर्वक प्रणाम गरेर उहाँको आरती गरे। यसपछि उनले आफ्नो भाग्यको प्रशंसा गर्दै देवता र मुनिहरूलाई पनि प्रणाम गरे। त्यस समयमा हिमालयले विष्णु सहित भगवान शिवलाई तथा अन्य मुख्य देवताहरूलाई पाद्य अर्घ्य समर्पण गरेर आफ्नो घरभित्र लगेर आँगनमा रत्न चढिएको सिंहासनमा मलाई विष्णुलाई भगवान शिवलाई र अन्य विशिष्ट व्यक्तिहरूलाई बसाए। त्यस समयमा मेना आफ्ना सङ्गिनी ब्राह्मणहरूकी पत्नीहरूसँग आएर आरती गरेपछि कर्मकाण्डका ज्ञाता भगवान शिवलाई मधुपर्क चढाउने सहितका आवश्यक सबै कार्य सम्पन्न गरिन्। यसपछि मेरो अनुरोधमा पुरोहितको प्रस्ताव अनुसार मङ्गलमय कार्य आरम्भ भयो। यसरी मङ्गल कार्य आरम्भ भएपछि हिमालयले म र विष्णु सहित भगवान शिवलाई लगे जहाँ पार्वती पहिलेदेखि नै बसिरहनु भएको थियो। त्यसपछि बृहस्पति समेतका विद्वान ज्यादै उत्साहित हुँदै कन्यादानका लागि उचित लग्नको प्रतीक्षा गर्न थाले। गर्ग ऋषिले स्वस्ति वाचन गर्दै पार्वतीको अञ्जुलीमा चामल भरे तथा भगवान शिवमाथि अक्षता छर्किए। त्यहाँ पार्वतीले दही अक्षता कुश र जलले भगवान शिवको पूजा गरिन्, जसलाई प्राप्त गर्न पार्वतीले ज्यादै कठोर तपस्या गरेकी थिइन्। उहाँ भगवान शिवलाई ज्यादै प्रेमले हेर्दै उनी त्यहाँ शोभायमान भइरहेकी थिइन्। त्यसपछि मेरु र गर्गको अनुरोध स्वीकार गर्दै भगवान शिवले लौकिक विधि अनुसार पार्वतीको पूजा गर्नुभयो। यसरी एक अर्काको पूजा गरेर पार्वती सहित भगवान शिव सुशोभित हुनुभएको थियो। उहाँहरू एक अर्कालाई हेरिरहनु भएका
दम्पतिको लक्ष्मी सहितका देवीहरूले विशेष रूपले आरती गरे। यसै समयमा गर्गको आज्ञा अनुसार मेना सहित हिमालयले कन्यादान दिने कार्य आरम्भ गरे। त्यस समयमा आफ्नो हातमा सुनको कलश लिएकी मेना पनि पति हिमालयको दाहिने भागमा बसेकी थिइन्। त्यसपछि आफ्ना पुरोहित सहित हर्षित भएका हिमालयले पाद्य सहितले वरको पूजा गरेर वस्त्र चन्दन र आभूषणले उहाँलाई वरण गरेपछि उनले ब्राह्मणहरूसँग भने, अब कन्यादान गर्ने समय भएको हुनाले तिमीहरूले कन्यादान दिने सङ्कल्प रूपी मन्त्रहरू पढ। तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। अवस्थ दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले शिव महापुराण अन्तर्गत रुद्र संहिता अन्तर्गत पार्वती खण्डको शिव पार्वतीको विवाह हुनै लागेको प्रसङ्गलाई श्रवण गऱ्यौँ। भोलिका दिनमा अत्यन्तै भक्तिभावपूर्वक शिव पार्वतीको विवाह लगायतका अन्य प्रसङ्गहरूलाई श्रवण गर्दै जानेछौँ। देवादिदेव महादेवको गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।